हेलो एभ्रीवन सबैजनालाई नमस्कार. आज हामी दुईजनाको बिहे भएको एक वर्ष पुरा भएको छ, यसैले हामी आज फर्स्ट म्यारिज एनिभर्सरी मनाउँदैछौँ. हाम्रै घरको एउटा सानो कोठालाई पवित्रले सिँगारेर यति राम्रो बनाएकी छन्. यस्तो खासै प्लान थिएन हाम्रो एनिभर्सरी मनाउने, अलि पछि बिदाको टाइममा कतै जाउँला भन्ने प्लान थियो. तर ठिकै छ नि त, समय मिलाएर घरभित्रै पनि व्यवस्थापन गर्न सकियो भने इन्जोय गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण जस्तो भयो हो. खासमा हामीले चाहिँ यसरी डेट नाइट भन्दा नि मोस्ट इम्पोर्टेन्टली चाहिँ क्यू क्वेसन एन्ड आन्सर गर्ने, कपल क्वेसन एन्ड आन्सर गर्ने भनेर चाहिँ इन्स्टा फेसबुकतिर चाहिँ हामीले पोस्ट गरेको थियौँ. अनि धेरैजनाहरू चाहिँ हाम्रो हामी कपलसँग रिलेटेड चाहिँ क्वेसन्सहरू सोध्नु भएको छ. सो हामी चाहिँ मेनली चाहिँ त्यसमा फोकस्ड भएर चाहिँ आज भिडियो बनाएका छौँ. त्यसपछि मैले पनि आज एउटा कविता लेखेको छु, होइन, अब एनिभर्सरीसँग रिलेटेड. पवित्राले जहिले मेरो बारेमा कविता लेख्नु भएन भनिरहेको थिइन्. म भन्थेँ उनलाई, एउटा यस्तो कविता लेख्न मन छ जुन मैले कहिले किताब छापेँ भने पनि त्यो कविता किताबको पहिलो पेजमा लेख्ने खालको होस् भनेर, होइन. अझै त्यो किसिमको त अझै लेखन भएको छैन, सिक्दैछु. तर पनि आज एउटा कविता पनि लेखेको छु उनको लागि, त्यो कविता पनि म सुनाउँछु है अन्तिमसम्म हाम्रो भिडियोहरू हेर्नुहोस्, होइन त. म कविता सुनाउँछु. कविताको शीर्षक छ प्रिय मेरी जीवन सङ्गिनी. प्रिय मेरी जीवन सङ्गिनी, जीवनका रङ्गहरूले हाम्रो प्रेमको अस्तित्वलाई इन्द्रेडी बनाओस्. प्रिय मेरी जीवन सङ्गिनी, जीवनका रङ्गहरूले हाम्रो प्रेमको अस्तित्वलाई इन्द्रेणी बनाओस्, जहाँ दुःखका बादलहरू पनि खुसीको रङमा मिसिना हुन्. जहाँ दुःखका बादलहरू पनि खुसीको रङमा मिसिना हुन्. प्रिय मेरी जीवन सङ्गिनी, हाम्रा सपनाहरू आकाश जस्तै विशाल बनुन्. हाम्रा सपनाहरू आकाश जस्तै विशाल बनुन्, जहाँ कल्पनाका पखेटाहरूले स्वतन्त्र उडान भर्न सकुन्. हरेक बाधाहरूले सम्भावनाका नयाँ ढोकाहरू खोलुन्. प्रिय मेरी जीवन सङ्गिनी, जीवनका मोडहरू हाम्रो साथ र समझदारीको प्रतीक्षामा बसुन्. प्रिय मेरी जीवन सङ्गिनी, जीवनका मोडहरू हाम्रो साथ र समझदारीको प्रतीक्षामा बसुन्. हरेक पतझडहरू बसन्तको रङ्गीन पालुवामा बदलिउन्. हरेक पतझडहरू बसन्तको रङ्गीन पालुवामा बदलिउन्. प्रिय मेरी जीवन सङ्गिनी, प्रिय मेरी जीवन सङ्गिनी, असफलताका रातहरूले उज्यालो बिहानीको सन्देश लिइआउन्. असफलताका रातहरूले उज्यालो बिहानीको सन्देश लिइआउन्. हराएका आशाहरूले फेरि एउटा गोरेटो फेला पारुन्. प्रिय मेरी जीवन सङ्गिनी, दुखाइका हरेक छालहरूले सहनशीलताको किनार छोइदिउन्. र थाकेका मनहरूले नयाँ ऊर्जा र उत्साहको गीत गुन्जाउन सकुन्. प्रिय मेरी जीवन सङ्गिनी, विवाह वर्षगाँठको हार्दिक मङ्गलमय शुभकामना. हार्दिक मङ्गलमय शुभकामना. एकदम स्पिचलेस. अलि पहिला लेख्ने भन्दा फरक किसिमको लेखेको छु मैले. एउटा कवितालाई चाहिँ फरक तरिकाले लेख्न सुरु गर्न मन लागिरहेको छ कि, अनि यो चाहिँ एउटा इनिसिएसन जस्तो एकदम हुन्छ, फिल गर्यो भने एकदम डिप छ, होइन, तर अलिअलि ल्याङ्ग्वेज भास्ट, तर बिस्तारी एउटा लाइन भनिसकेपछि 5 सेकेन्ड पछि बल्ल बुझ्दै त्यो त्यही किसिमले नै लेख्न खोजेको कि, सिद्धै नै एउटा मेटाफोरहरू युज गरेर, होइन, केही कुरालाई सिधै भन्नुभन्दा पनि अलि घुमाइ फिराइ भन्नु नै कविता हो नि त, मिठो तरिकाले भनेपछि राम्रो लाग्यो नि. थ्याङ्क यू. ह्याप्पी एनिभर्सरी टु अस. एकदम दामी. टिस्यु पेपर राख्न बिर्सिएछ, त्यही भएन. यस्तो भन्नुहुन्छ अरू भन्नु हुन्थेन है तपाईँहरू. हाम्रै परिवार हो. युट्युबमा हुनुभएका जति भ्युअर्सहरू हुनुहुन्छ सबजना चाहिँ आफ्नो परिवार सम्झिन्छ. मिठो रहेछ फेरि.
के होला यो ल कमेन्टमा लेख्नु है त सुधे पाते लाउनु कुन ब्रान्डको होला म भन्दिनँ फेरि कमेन्टमा लेख्नु नि त अब क्युएनए सुरु गरौँ न त क्वेसन एन्ड आन्सर राउन्ड हामीसँग अब पवित्रले अघि नै भनिन् होइन लट्स अफ क्वेसन्सहरू छन् अब क्वेसन एन्सर हामीले सुरु गर्छौँ खाँदै क्वेसन एन्सरहरू गर्छौँ क्वेसन एन्सर सुरु गर्छौँ है त फर्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि हाउ डिड यु फर्स्ट मिट र फर्स्ट इम्प्रेसन के थियो भनेर यो क्वेसन चाहिँ तिन चारजनाले गर्नुभएको थियो सेम तरिकाले नै होइन ल हामी कसरी भेटेको र फर्स्ट इम्प्रेसन के थियो भन्ने कुरा छ पवित्राबाट जाओस् ल म सुन्छु खाँदै होइन हामी फर्स्ट भेटेको कहाँ हो त भन्नु हाउ डिड यु फर्स्ट मिट अनि त्यसपछिको म भन्छु हाम्रो फर्स्ट भेट चाहिँ एकदमै सबैजनालाई सरप्राइज है तिमीलाई थाहा छ कि तिमीलाई थाहा छ कि मलाई थाहा छ अर्को एकजना हाम्रो बहिनी परिचालाई थाहा छ हामी सुरुमा भेटेको चाहिँ अब हेरिरहनु भयो होला हाम्रो घरतिर पनि बुवा आमा अनि यता बुवा आमाहरूले पनि हामी सुरुमा एयरपोर्टमा भेटेका थियौँ होइन म चाहिँ अस्ट्रेलियाबाट नेपाल जाँदाखेरि चाहिँ त्यही बेकै लागि भनेर जानुभयो बट स्टिल हामीले भेटेका थिएनौँ पहिला बिहेभन्दा अगाडि भेटेकै थिएनौँ अनि जानुभएको थियो अनि म चाहिँ एयरपोर्टमा लिन गएको थिएँ तर घरमा चाहिँ कसैलाई थाहा थिएन त्यस्तो भएको होइन अनि फर्स्ट इम्प्रेसन त अब यस्तो हो हुन्छ नि देखेर देखेपछि हुन्छ नि फिजिकल देखायो कि अब डिजिटल देखायो भने के भन्नु यस्तो हो खासमा के भयो भन्दाखेरि अब नर्मली मान्छेहरू के हुन्छ भन्दाखेरि फर्स्टमा देखेर अनि बल्ल सुरु भयो ल भन्न त्यस्तो त्यस्तो हुन्छ हाम्रो त्यस्तो छैन नि त अनि पहिल्यै त्यो एउटा मान्छेमा भावना आइसकेपछि अनि पछि देख्दाखेरि पनि अब त्यही भावनामै स्टिक हुन्छ नि त यस्तो फर्स्ट इम्प्रेसन ए मलाई कति राम्रो लाग्यो कपाल राम्रो लाग्यो त्यो त्यस्तो भन्ने कुरै हुँदैन क्या पहिले आफ्नो एउटा इम्प्रेसन भइसकेको छ बोल्दै बोल्दा त्यो मान्छे कस्तो भनेर भइसकेको हुन्छ अनि पछि भेटेपछि त्यस्तो खासै फर्स्ट इम्प्रेसन जस्तो भएन रेगुलरली बोलिराख्यो नि त धेरै लामो समयसम्म अनि पहिलोचोटि भेट्दाखेरि पनि मैले यो मान्छेलाई चाहिँ पहिलोपटक भेट्दैछु भन्ने महसुस चाहिँ भएन मलाई पनि सायद उनलाई पनि भएन होला होइन त्यही नै हो अनि अर्को प्रश्न छ तपाईँहरूको फर्स्ट डेट कस्तो थियो अरे हाम्रो फर्स्ट डेट पनि एकदमै रमाइलो होइन त कहिले हामी डेटमा हामी डेट त अब यस्तो भयो जस्तो म बिएको लागि भनेर गएँ होइन नेपालमा गएँ अनि नेपाल गइसके पछाडि एयरपोर्टमा हाम्रो भेट भयो अनि त्यसपछि बिए हुनुभन्दा अगाडि नै हामीले अस्ट्रेलिया अप्लाई गर्ने भनेर डकुमेन्टेसनको प्रोसेसहरू सुरु गर्नेवाला थियौँ अनि त्यसपछि उनलाई चाहिँ म काठमाडौँ त्यही त हो बाहिर लगेर त्यस्तो भएन नि त हामी दुईजना मात्र भएर भइएन प्लस फ्यामिली अनि यस्तो भयो कि मलाई चाहिँ एकदम स्पेसल लाग्छ त्यो समय चाहिँ अनि काठमाडौँबाट बिहान प्लेनमा चढेर अनि साँझ फर्किने किसिमले पठाउनु भएको थियो कि बुवा मम्मीले अनि हाम्रो कामहरू सन्धिखर्कमा सबै कामहरू भयो तर मेरो एउटा काम बाँकी थियो अर्को दिन हुने भएपछि अनि एक दिन सन्धिखर्क नै बस्ने भइन् अनि सन्धिखर्कमा हाम्रो आन्टी त्यहीँ बस्नुहुन्थ्यो म्यानेजर हुनुहुन्थ्यो डिसिआरडिसीको अनि त्यहीँ अफिसमा हामी त्यहाँ बस्ने भयौँ अनि साँझ पख चाहिँ ठ्याक्क मेरो मामा घर जाने बाटोमा सन्धिखर्कको बजार देखिने ठाउँमा हामी गयौँ क्या वाकिङमा गयौँ अनि त्यहाँ बसेर मजाले पहिलोपटक त्यो गफ गर्ने त्यो सिटी हेर्दै होइन सन्धिखर्क बजारलाई हेर्दै त्यो चाहिँ एकदमै त्यो चाहिँ एकदमै कहिले नबिर्सने खालको लाग्छ मलाई त्यो फर्स्ट डेट चाहिँ हाम्रो त्यस्तै त्यही नै हो सबसे अनफर्गेटेबल पनि त्यही नै हो अनि अर्को प्रश्न मजा है त आई लभ यु फर्स्टमा कसले भनेको अरे कसले भनेको आई लभ यु त म यस्तो थिएँ होइन हाम्रो खासमा चाहिँ
त्यो आई लभ यु भन्नै परेन जस्तो लाग्छ मलाई चाहिँ होइन त्यो कन्भर्सेसन त्यो किसिमको भयो नि त एकदम म्याच्योर खालको हुन्थ्यो कहिले बाबा के खायो कस्तो खायो भन्ने टाइपको भन्छन् नि त त्यस्तो कहिले पनि भएन अनि कन्भर्सेसन नै जहिले पनि एकदमै परिपक्व खालको हुन्थ्यो होइन त्यो भइसके पछाडि मलाई चाहिँ यो मान्छे चाहिँ ठिक छ है भन्ने हुन्थ्यो अनि कहिले काहीँ जिस्काउँथेँ मैले आई लभ यु भन्ने त्यो त म झिस्कै रहेको हुन्थ्यो अलि भनेको पहिला म भनेको होइन अनि तिमीमा त्यो किसिमको फिलिङ्स आइसकेको छ भन्ने थाहा पाएपछि भने अनि एकजनाले त भन्नु पऱ्यो नि त भा परेन त तर फेरि मलाई चाहिँ सबभन्दा रमाइलो रिलेसनसिपमा के लाग्यो भने नि मलाई नि तिमीलाई पनि थाहा छ मैले माया गर्छु भन्ने अनि मलाई पनि थाहा छ तिमीले माया गर्छौ भन्ने तर एकले अर्कालाई चाहिँ त्यो खुलेर अब हामीले प्रपोज गरिसकेको छैनौँ नि त त्यो चाहिँ मलाई एकदमै स्पेसल लाग्यो तिमीलाई के लाग्यो त्यही नै हो मलाई त अब सबै नै स्पेसल लाग्यो यो भन्ने छैन होइन अब अर्को क्वेसनमा जाऊँ है त अर्को क्वेसन छ बिहे हुनुभन्दा अगाडिको फेभरेट मेमोरी के छ अरे ल त्यही हो यो क्वेसन सोध्ने मेरो एकदम मिल्ने साथी हो के हो भन्दाखेरि बिहे हुनुभन्दा अगाडि हामी भेटै थिए एकपल्ट अनि त्यही त हो त्यही हामी त्यो सन्ती खड्काको बजार हेरेर गफ गरेर होइन बसेको थियौँ नि त ठ्याक्क त्यो पनि के इभिनिङ साँझतिर त्यो माहौल पनि त्यस्तै होइन अनि भर्खर भेट्या होइन त्यो भेटेर कुरै कहिले भएको थिएन जहिले फोनमा कुरा भइरहेको थियो एकदम त्यो त एकदम कहिले नभुल्ने त्यो पनि भयो होइन मेरो लागि चाहिँ एकदमै बिहेभन्दा अगाडिको सम्झना लागेको कुरा भनेको के छ भने म अस्ट्रेलियामा थिएँ त्यति बेला अनि मेरो बर्थडेमा नेपालदेखि पवित्राले आफ्नो हातले बुनेर एउटा फुल बनाएको रहेछन् त्यो पठाइन् अनि त्यसपछि किताबहरू पठाइन् होइन अनि त्यसपछि एउटा नेपाली कागजमा लभ लेटर लेखेर अनि त्यसपछि गएर अहिले मैले युट्युबमा पनि हाम्रो प्रोफाइल पिक्चर बनाएर राखेको छु दुईवटा हातहरू यस्तोवाला लभको सिम्बल बनाएर अनि त्यो ठ्याक्क पठाएको के अनि त्यो चाहिँ यति आनन्द लाग्दो होइन एकदम के यस्तो खालको प्रेम गर्ने मान्छे चाहिँ मैले कतै पाउन्न भन्ने तरिकाले नै कि सबै त्यो हुन्छ नि सबै कुराहरू बुझेर मलाई मनपर्ने किताबहरू सबै कुराहरू बुझेर उसले पठाइन् नि त अनि मलाई चाहिँ त्यो एकदमै प्रिय लागेको थियो पहिला 100% माया गर्थेँ भने त्यसपछि चाहिँ त्यो इन्फिनिटी भयो कि जस्तो मलाई चाहिँ खासमा बर्थडेमा चाहिँ केही स्पेसल होस् जस्तो लाग्छ आफूलाई पनि अनि अरूलाई पनि अर्को एकदमै दुःख लाग्दो कुरा चाहिँ मैले उनको जन्मदिनमै विस गरिनँ होइन कस्तो भयो भने म दिउँसो अब यहाँ पुरा काममा गएको थिएँ के भयो होइन अब अस्ट्रेलियामा यस्तै त हो त्यति बेला भर्खरको स्टुडेन्ट लाइफ होइन धेरै कुराहरूको प्रेसर थियो बिर्सिहेर्छु राति देखेँ लेट भइसक्यो कुसुम दिदीले म्यासेज पठाउनु भयो कुसुम दिदी भनेको उनीहरू मलाई चिन्जान गराउनु भएको दिदी होइन मेडिएटर एकदमै राम्रो दिदी एकदमै तपाईँलाई सम्मान गर्छु अनि त्यसपछि दिदीले राख्नुभयो ल जन्मदिन बिर्सेँ अब यति बेला मैले विस गरेँ भने त म गाली पक्का खानेछु म थाहा नपाए जस्तै गर्छु भने म थाहा नपाएको गएर बस्थेँ कि त्यति बेला तर मलाई थाहा थियो तपाईँलाई थाहा तपाईँले थाहा पाइसक्नु भयो भनेर मलाई थाहा थियो किनकि के भन्दै हुन्थ्यो किन रिसाए तिमी भनेर तपाईँ मेरो मुखबाट उगाल्न चाहनुहुन्थ्यो कि तपाईँले विस गर्नु भएन भनेर त्यो चाहिँ म भन्नेवाला थिइनँ भनेर पनि तपाईँलाई थाहा छ होइन त्यही भयो मलाई थाहा थियो थाहा छ थाहा पाइसक्नु भयो भनेर चाहिँ अनि त्यही हो अब विस गर्नु भयो रमाइलो होइन मैले यो कुरा चाहिँ पछि भनेको त्यो कुरा चाहिँ मैले एकदम पछि आएर कि यसको रियालिटी चाहिँ होइन तिम्रो जन्मदिनको कुरा मलाई थाहा थियो भने अस्ति भर्खर भनेको यिनलाई है त्यस्तो हो त्यसपछि गएर अर्को छ क्वेसन अहिलेसम्म तपाईँको रिलेसनमा केही च्यालेन्ज आयो कि आएनन् रे तिमीलाई केही त्यस्तो च्यालेन्जहरू आयो जस्तो लाग्छ के चाहिँ रिलेसनमा त्यो हामी पहिला पहिला बोल्दाखेरि म अलि रिसाउँथेँ नि त अनि त्यो बेला तिमी धेरै रिसाइरहन्छौ हेर तिमीसँग अब अगाडि बढेर केही हुन्छ कि हुँदैन जस्तो खालको यति धेरै लामो इमेल लेखेर पठाउनु भएको थियो नि त्यो बेलामा चाहिँ च्यालेन्जिङ फिल भयो मेरो स्वभाव चाहिँ के हुन्छ भने म केही कुराहरू कसैलाई भन्नु पर्यो भने त्यो लेख्ने बानी छ के लेख्छु म एकदमै कि जर्नल लेख्ने आजकल त जर्नल लेख्न अलि छोडेको छु होइन पहिला पहिला केही कुराहरू भन्नु छ भने म
अब आफूले बोलेर त सबै कुराहरू भन्न सकिन्न नि त लेख्ने मनमा लागेको सबै कुराहरू लेख्ने उनको एकदमै रिसाउने बानी थियो कि एकदमै रिसाउँथिन् एक दिन त उनले धेरै रिसाएर एउटा प्रतिज्ञा नै कागजमा यति लामो कागजमा अब म अब रिसाउन्न भनेर होइन सिग्नेचर गरेर राखेको थिएँ म त्यो प्रिन्ट गरेर राखेको छु कहिले काहीँ रिसाइन पनि लगेर भन्नलाई रिसाउँदैनन् त्यसपछि चाहिँ अनि त्यति बेला होइन यस्तो धेरै रिसाउने होइन खै कसरी अगाडि बढ्ला र होइन अहिलेसम्म एकचोटि भेटेको पनि छैन भन्ने जस्तो हुन्थ्यो कुनै समयमा मलाई पनि त्यस्तो त्योभन्दा अरू केही च्यालेन्जहरू आएन त्यही हो त्यसपछि त एकदम त्यति प्रतिज्ञा गरिसके पछाडि मान्छे ठाउँमा होइन त त्यस पछाडि अर्को प्रश्न छ बिएमा एकअर्कालाई देख्दा कस्तो अनुभव भएको थियो अरे कस्तो भएको थियो म त एकदमै त्यो डराएको थिएँ हेर सुरुमा अब त्यो जानुभन्दा अगाडि है ए हामी अर्घाखाँचीबाट काठमाडौँ गयो नि त अनि ठ्याक्क काठमाडौँ पुग्ने बेलासम्म केही भएको थिएन अब ल आउन थाल्यो है अब 15-20 मिनटमा पुगिन्छ भन्ने बित्तिकै त ल मेरो त सातो गयो ल धेरै अब सबै त्यो बिएमा के हुन्छ भन्दाखेरि अब सबैको नजर पर्ने भनेको कि धुलामा कि दुलैमा हो अब त मतलबै हुँदैन नि त अनि ढुकढुक ढुकढुक भयो साइडमा मामा हुनुहुन्छ ए बाच्चा हिरो आजको त चिन्तै नगरेर छ भन्ने बिन्दास तरिकाले होइन अनि गइसके पछाडि टक्क अब भित्र जाँदा अलिअलि भइरहेको थियो पवित्रलाई देखेपछि त सकियो आनन्द त्यस्तो खासै केही पनि भएन रमाइलो लाग्यो मलाई पनि महत्त्व होइन त्यो रुम हुन्छ नि त छुट्टै क्याटरिनहरूमा त्यहाँ बसिरहेको थिएँ होइन अनि त्यसपछि अङ्कलहरूले ल ल बेला आउने बेला भइसक्यो यहीँ आइसकेर भन्नुभयो अनि ठ्याक्कै त्यहाँ झ्यालथेँ कि झ्यालबाट यस्तरी हेरिरहेको थिएँ यस्तो त्यो काम नआइरहेको थिएँ कि डर लागेर त्यो पेटमा पनि गडङगुडुङ भएर हो जस्तो भएको थियो अनि ठ्याक्क तपाईँलाई देखेपछि आहा कति राम्रो जस्तो लाग्यो होइन त्यसपछि अलिअलि डर हटाउँदै गयो हराउँदै गयो होइन बोल्दै गयो भन्दा नि तपाईँलाई देखेँ पहिला गेटबाट इन्ट्री गरेर अनि त्यसपछि बल्ल अनि म तपाईँसँग जाँदाखेरि अझ त्यो स्वयम्वर गर्ने टाइममा पनि हात काम नै रहेको थियो तपाईँ पनि काम फिल त्यो मोमेन्ट फिल गर्नै त्यो नसके क्या अलिक त्यो के भन्ने अलिक डराएर स्ट्रेन्थ अलिक नौलो लाग्यो नि त होइन अनि त्यसपछि चाहिँ बल्ल अनि अलिअलि अलिअलि गर्दै अनि पछि चाहिँ बिस्तारै इन्जोय गर्न थाल्यो एकदमै अनि अर्को छ अर्को के प्रश्न छ भन्दाखेरि तपाईँको रिलेसनसिपको बारेमा घर परिवारले थाहा पाएपछि कस्तो रियाक्सन आयो अरे यो त तिमीबाटै भन घर परिवारले थाहा पाएपछि अब हामी अब नेपालको भइसकेपछि अभियसली के हो हाम्रै बाहुन नै हो कि होइन भन्ने कुरा त आउँछ अभियसली फर्स्टमा होइन के इन्ट्रेस्टिङ छ अनि अँ बाहुन नै हो भने चाहिँ बाहुन नै हो नि भनेर त्यो धेरैपल्ट सोध्नु भएको थियो अनि त्यसपछि छेत्री पनि हुन्छन् भनेर अनि छेत्री भएको भए हेर्नु अहिले हुनिरहन्छ यति राम्रो ज्वाइँ नपाउने तपाईँले म छेत्री भएको भए है धेरै अनि त्यसपछि धेरैपल्ट बाहुनै हो नि बाहुनै हो नि भनेर सोध्नुभयो अनि त्यसपछि अँ हो भनेर भनिसकेको भए चाहिँ अनि अलि सेटल्ड हुनु भएन नत्र अगाडि तात्तिनु भएको थियो नि अनि त्यसपछि भनिसकेपछि के भयो भन्दाखेरि अँ ल कस्तो हो के हो भन्ने जस्तो कुरा गरेको कति टाढा कहाँको मान्छे हो कहाँ बस्ने हो के गर्ने हो सब थोक आइहाल्छ नि त्यसपछि त अनि बिस्तारै यो भन्दै गएपछि अलिअलि बुझ्दै होइन अनि त्यसपछि अनि परिवार मिलिसकेपछि त अलि त्यो हुने भयो त्यस्तो नेगेटिभ रेस्पोन्स चाहिँ आएन होइन बट स्टिल उहाँहरूको मनमा हुन्छ नि मलाई चाहिँ घरमा सोधिरहनु हुन्थ्यो कि घरमा सोध्ने सबैले कहिलेदेखि कहिले कहाँ भेटेको होस् कसरी चिनेको होस् भन्नुहुन्थ्यो नि त अब सिधै अब यो दिदी मार्फत अनलाइनमा कुरा भएको अनलाइनबाट चिनेको भनिसकेपछि आजको सोसाइटीले चाहिँ त्यो जेनेरेसन ग्याप पनि छ अनि मान्छेको सोच पनि त्यस्तै किसिमको छ नि त त्यसपछि सिधै मैले त्यति बेला हामी अनलाइनबाट भेटेको भन्ने बित्तिकै मान्छेले त्यही किसिमको धारणाहरू बनाउने थिएँ होइन अनि मैले चाहिँ कथा बनाइदिएँ म काठमाडौँ जब गर्न बस्दाखेरि यस्तो यस्तो भएको थियो त्यति बेला हामी भेट्यौँ कम्युनिकेसन भइरहेको थियो म यहाँ आइसकेपछि रेगुलर कुरा भयो भनेर चाहिँ त्यो भनेर अनि ट्याक्क हाम्रो केही पनि भएन त्यस्तो
अनि मैले त्यो सिधै अनलाइनबाट भनेको भए केही प्रश्नहरू आउँथ्यो होला होइन त्यहाँनिर अनि मलाई थाहा थियो पवित्रा कस्तो छन् भन्ने मलाई थाहा थियो पवित्रलाई थाहा थियो म कस्तो छु भन्ने एकअर्कालाई राम्रोसँग चिनिसकेका थियौँ एकअर्काका रुचिहरू एकअर्काका सपनाहरू होइन ए यो मान्छे चाहिँ मेरै लागि बनेको है भन्ने भइसके पछाडि चाहिँ मैले त्यो किसिमको कथा बनाउन चाहिँ परेको थियो अहिले सबै कुराहरू घरमा पनि थाहा पाउनु हो पहिला मैले भनेको छैन ए आज एकदम छर्लङ्ग अब अर्को प्रश्न है यिनी प्रश्नहरूले छर्लङ्ग पारे के सुन्नेलाई लभ स्टोरी सुन्दिनँ त अरे लभ स्टोरी त लभ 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 हामीले भनिरहेछौँ होइन क्वेसनहरूमा अब ठ्याक्क मिलाएर भन्नु तिमीले भन नि त लभ स्टोरी कि मैले भन आधी भन्छ तपाईँ आधी भन्नु खासमा पहिला चाहिँ के भएको थियो भने उहाँको चाहिँ उहाँले चाहिँ दिदी बनाउनु भएको रहेछ एकजना दिदीलाई उहाँ चाहिँ फेरि मेरो सानीमाको छोरी भनौँ न दिदी पर्नुहुन्छ आफ्नै दिदी अनि उहाँले भाइ बनाइसक्नु भएको रहेछ होइन अनि त्यसपछि अनि दिदीले चाहिँ मलाई भन्नुहुन्थ्यो कि मेरो भाइसँग कुरा गर न त भनेर भन्नुहुन्थ्यो पहिल्यैदेखि अनि मैले चाहिँ दिदी भनेर अलि टारिरहेको थिएँ अनि अनि लास्ट टाइम जब हाम्रो कुरा सुरु भयो त्यो बेलामा पनि दिदीले भन्नुभयो कि ल मेरो भाइले फलो रिक्वेस्ट पठाउँछ इन्स्टामा फलो एक्सेप्ट गर भनेर भन्नुभयो होइन अनि ठ्याक्क त्यही दिनको दुई तिन दिनपछि फलो रिक्वेस्ट पठाउनु भयो अनि एक्सेप्ट भयो कुरा गर्दै गइयो होइन अब दिदीले पनि भनिरहनु हुन्छ नि त यस्तो मान्छे हो उस्तो मान्छे हो भनेर भनिरहनु हुन्थ्यो मेरो पनि त्यही हो अनि यो राम्रो मान्छे यस्तो दुःख जाने होइन अलि भनेर भन्नुहुन्थ्यो अनि अब दिदीको थ्रुबाट पनि कति कुरा थाहा भइसकेको थियो प्लस अब बोल्दाखेरि पनि त सबै कुरा थाहा हुन्छ नि त अनि त्यसपछि त्यो हुँदै हुँदै गर्दा एक दुई वर्ष बोलेपछि होइन अनि अब यसरी बोलेर मात्र कति बस्ने होइन दुईजनाले दुई ठाउँमा दुःख गरेर भएन एकै ठाउँ सँगै बसेर दुःख गरौँ भनेर अनि छुट्टै केही छैन त्यही हो होइन तिमीले केही कुराहरू छुट्याएनौ एकदम सर्टमा भन्यौ ठिक छ राम्रो अर्को कुरा छ तपाईँहरूलाई ए यो एकदम फन्नी क्वेसन छ कि हामीलाई मेसेज पनि पठाउनु भयो तर धेरैजनाहरूले अलि जो मान्छेहरूले अलरेडी प्यारेन्ट्स बनिसकेको हुनुहुन्छ होइन तिन चारजना छोराछोरी पाइसकेको उहाँहरूले सोध्ने क्वेसन के यो तपाईँहरू खुब घुम्नुहुन्छ यो घुमाइ प्यारेन्ट्स बन्नुभन्दा अघि सम्मलाई हो कि पछिसम्म पनि हुन्छ अरे के त्यहीमा के भन्न चाहन्छौ तिमीले यस्तो हो जस्तै हाम्रो घुम्ने त एक प्रकारले हबी नै भनौँ न हामीलाई घुम्नै पर्छ जस्तो हो नि त अब यतिकै घर बस्न पनि मन लाग्दैन अब यसरी युट्युबमा आउने भइसकेपछि केही नयाँ दिउँ अडियन्सलाई हाम्रो फ्यामिलीलाई भन्ने हुन्छ नि त त्यसले गर्दा पनि हामीलाई घुम्न मोटिभेट गर्छ अब त्यो भइसकेपछि त्यो लाइनमा छिरिसकेपछि हामी घुम्दैन भनेर बस्नु पनि भएन अब त्यो पछि बच्चै भइसकेपछि पनि म्यानेज गरेर अलिक कम घुम्न गइएला तर घुम्नै नजाने भन्ने चाहिँ नहोला जस्तो लाग्छ मलाई त्यही हो टाइम म्यानेजमेन्ट हो होइन अब त्यही हो मान्छे मलाई चाहिँ के लाग्छ भन्दाखेरि संसारमा जतिसुकै मान्छेहरू छन् ती सबैजनासँग भएको समय भनेको चाहिँ 24 आवर्स हो बिलगेट्ससँग पनि 24 आवर्स छ मसँग पनि 24 आवर्स छ अरू कसैसँग पनि त्यही हो त्यसलाई कसरी प्रायोरिटाइज गर्ने कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हो सायद हामी घुम्छौँ होला नै भन्ने अनि अरू अर्को लास्ट क्वेसन छ यो क्वेसन पनि एकदम धेरैजनाले सोध्नुहुन्छ होइन एउटा साहित्य प्रेमी मान्छेले सोध्नुभयो यहाँ म्यासेज गरेर नै तर हामी जुनसुकै प्रोग्राममा जाँदा नि सोध्ने क्वेसन हो कि उहाँहरूले सोधिरह हुनुहुन्छ पवित्र जुनसुकै साहित्यिक कार्यक्रमहरूमा तिमीसित सँगै गइरह हुन्छन् किताबहरू पढिरह हुन्छन् यो रुचि चाहिँ पवित्रमा तिमीले गर्दा आएको हो वा उनीसँगै थियो पहिलेदेखि भनेर सोधिरहनुहुन्छ कि यसको एन्सर चाहिँ पवित्रले नै दिन्छन् यो स्पेसली पवित्रको लागि हो खासमा रुचि पनि अलि लेट नै स्टार्ट भयो मेरो होइन यो उपन्यास लिट्रेचरप्रति के हुन्थ्यो भने कोभिड भयो सबैजना घरमा बस्थ्यो अनि अब के गर्ने त भन्दाखेरि अब टिभीमा पनि एउटै आइरहन्छ फेसबुक या त्यो चलाएर पनि यत्तिकै बर्बाद हुने हो टाइम होइन धेरै दुई तिन महिनै भयो नि त कोभिड त्यसपछि चाहिँ होइन ल उपन्यास सुनौँ न त भनेर सुन्ने उ भयो घरमा किताबहरू पनि थिएन
अनि सुन्न थालेँ युट्युबमा अझ घिमिरेको आवाजमा होइन, त्यसपछि धेरै सुन्यो त्यो कोभिडको टाइममा, अनि ठ्याक्क त्यसपछि तपाईँसँग भेट कोभिडकै त्यही टाइममा भएको, अनि त्यसपछि तपाईँले पनि त्यस्तै कुरा गर्ने, तपाईँलाई पनि त्यस्तै इन्ट्रेस्ट लाग्ने भएर अनि अलि रिलेट गऱ्यो नि त, अनि प्लस हामीले चाहिँ अब युट्युब च्यानल पनि खोल्यौँ, अनि त्यहाँबाट पनि अब युट्युब च्यानल खोलिसकेपछि त अब त्यसमा लाग्नु पऱ्यो आफू भनेर, अनि त्यहाँबाट अलि लिट्रेचरतर्फ ढलियो, अनि त्यसपछि अब अहिले त दुवैजना उस्तै उस्तै नै हो, उहाँले लेख्ने मैले सुन्ने मेरो मैले लेख्ने सुरुमा सुनाउने उनलाई होइन, किताबहरू पनि हामीले सायद बिए पछाडि चाहिँ कुनै किताबहरू एक्लै पढेको छैन होला, कि उसले पढ्ने मैले सुन्ने कि मैले पढ्ने उनले सुन्ने भइरहेछ, सारांशहरू लेख्नलाई पनि एकदम सहज भइरहेको छ, जे होस् एउटा एउटै विचार मिल्ने होइन, यस्तो हुन्छ उनका रहरहरू पनि मैले पुरा गर्नु पर्यो, मेरा रहरहरू पनि उनले पुरा गरिन् भने चाहिँ एकदम सम्बन्ध सुमधुर बन्दो रहेछ। यो प्रश्नको लागि धेरै धेरै धन्यवाद, मलाई एकदमै मन परेको प्रश्न है यो। अब यति नै छन्, सबै धेरै थिए क्वेसनहरू होइन, हामीले चाहिँ यिनलाई एकदम कम गरेर यति बनायौँ, त्यही हो। अब प्रश्नहरू पनि सकिए होइन, यति यस्तो मिनिङफुल क्वेसनहरू गर्नुभयो, राम्रो राम्रो प्रश्नहरू थिए, त्यसको लागि धेरै धेरै धन्यवाद। आज हामीलाई म्यासेज गरेर फोन गरेर होइन हाम्रो एनिभर्सरीको शुभकामना दिने सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। तिमीलाई यसरी नै माया गर्दै गर्नु होला, गर्दै गर्नु होला होइन, अनि हाम्रो युट्युब च्यानललाई पनि माया गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, तपाईँहरूको सानो कमेन्टले हामीलाई अर्को भिडियो बनाउन पनि एकदम हौसला मिल्छ भन्दै आजको यस भिडियोबाट हामी दुवैजना बिदा हुन चाहन्छौँ। कार्यक्रम प्रस्तुता रमेश अधिकारीको साथमा पवित्र आचार्य, बाई।